नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा लुम्बिनी जेनरल इन्सुरेन्सले लाभांश घोषणा गरेको छ इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको दस प्रतिशत लाभांश वितरण गर्ने घोषणा गरेको छ जसमध्ये नौ दशमलव पाँच दुई प्रतिशत बोनस सेयर र बाँकी रहेको शून्य दशमलव चार सात प्रतिशत नगद लाभांश रहेको छ माघ छब्बिस गते बसेको इन्सुरेन्सको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने घोषणा गरेको छ बिमा समितिबाट स्वीकृति भई आगामी वर्ष बिमा समितिको स्वीकृति भई आगामी वर्ष साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ हाल दोस्रो बजारमा यसको सेयर सात सय बहत्तर रुपियाँको आसपासमा कारोबार भइरहेको छ भने लाभांश वितरण गरेसँगै यसले आफ्नो लगानीकर्तालाई खुसी पार्न सकेको छैन र यसको सेयरको मूल्य नौ पोइन्ट अर्थात् एक दशमलव एक पाँच प्रतिशतले गिरेको छ फितेको एक वर्ष अर्थात् बावन हप्तामा यसको सेयर मूल्य न्यूनतम पाँच सय कारोबार भएको छ भने अधिकतम नौ सय पचहत्तर कारोबार भएको छ यसले आफ्नो बुक क्लोज मिति अझैसम्म पनि तय गरेको छैन साथीहरू यदि तपाईँहरू पनि यस इन्सुरेन्सको लाभांश खान चाहनुहुन्छ भने यसको बुक क्लोज मिति अघि यसको सेयर आफ्नो डिमार्ट एकाउन्टमा होल्ड गरेको हुनुपर्छ यो थियो साथीहरू छोटो मिठो जानकारी यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद